नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। कोरोनाको सङ्क्रमण दिनानुदिन दिन बढिरहेको छ। एउटै कारण कोरोनामा इम्युनिटी पावर बढाउँ भनेर विज्ञहरूले भनिराखेका छन्। अर्थात् रोग प्रतिरोधात्मक क्षमताको धेरै ठुलो महत्त्व कोरोनासँग सामना गर्नका लागि छ। र हामी आज देखापट्टि विशेषमा रोग प्रतिरोधात्मक क्षमता भनेको के हो, यो जन्मजात हुन्छ वा पछि अरू कुनै बाहिरी कारणले रोग प्रतिरोधात्मक क्षमता कमजोर हुँदै जान्छ, बढी भयो भने के हुन्छ, इम्युनिटी पावर भन्छौँ हामी। इम्युनिटी पावर अर्थात् रोग प्रतिरोधात्मक क्षमता बढी भयो भने के हुन्छ, कम भयो भने कसरी रोगले च्याप्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ डिएम पेडियाट्रिक इम्युनोलोजिस्ट डाक्टर धर्मागत भट्टराई, जो नेपालको एकमात्र यसको विशेषज्ञ हुनुहुन्छ। र इम्युनिटी पावर हाम्रो शरीरमा कसरी चल्छ, यसको सिस्टम के हो र यसको भएन भने नोक्सान के हुन्छ, बढी भयो भने फेरि पनि नोक्सान के हुन्छ भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो कोरोना सङ्क्रमणको विषयमा ज्यादै महत्त्वपूर्ण विषय पनि हो। यहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। अब सबैले चिन्ता गरेका छन् कोरोना लाग्छ कि भनेर, तर लागिसकेका सबैले के भन्छन् भने अलिक कमजोर बनायो मलाई। लाग्नु अगाडि प्रिकसनको क्रममा पनि के भन्छन् भने हामी बेसार खाउँ, नुन पानी खाउँ, के पानी खाउँ भन्ने इम्युनिटी पावर बढाउनका लागि। अब के हो यो इम्युनिटी पावर भनेको र हामीले कसरी यसको कमी हुँदै जान्छ हाम्रो शरीरमा, भनिदिनुहोस् न। हजुर, इम्युनिटी पावर भनेको सिम्पल भाषामा हामीले सुन्दै आएकै कुरा हो, रोग क्षमता शक्ति, रोग प्रतिरोध क्षमता। हाम्रो शरीरले खासमा भन्ने भने ठ्याक्कै कुरा गर्दाखेरि हाम्रो जसरी कुनै देशको लागि आर्मी हुन्छ त्यो देशलाई संरक्षण गर्नको लागि, त्यस्तै हाम्रो शरीरको इम्युनिटी भनेको हाम्रा शरीरका कोषहरूलाई चाहिँ बचाउने, त्यसको रक्षा गर्ने, तर बाह्य कुराहरूको विरुद्ध लड्ने, त्यस्तो एउटा क्षमता हो। त्यो हाम्रो कसरी डेभलप हुन्छ त भन्दाखेरि आमाको पेटमा हुँदाखेरि नै, गर्भमा हुँदाखेरि नै विकास हुन थालेदेखि लिएर जन्मिसकेपछि पनि त्यसको मेच्युरिटी आउँछ। त्यो जनरली धेरै जसो घाँटीमा एउटा थाइमस भन्ने अर्ग्यान हुन्छ र अरू बोन म्यारो, अरू अङ्गहरूमा पनि हुन्छ। त्यसरी ती अङ्गहरूमा विकास हुँदै टी सेल, बी सेल भन्ने कोषहरू विकास हुन्छन् र त्यस्ता रगतमा भएका व्हाइट ब्लड सेल, ल्युकोसाइट भन्छ त्यसलाई, सेता रक्त कोषहरूको जुन परिवार छ, त्यो परिवारका सेलहरूले आफ्नो आफ्नो छुट्टा छुट्टै जिम्मेवारी लिएर हाम्रो शरीरलाई इम्युनिटी प्रदान गर्छन् विभिन्न माध्यमद्वारा। त्यसमा सेल भनेको मेन फाइटर्स हो, त्यसको लागि सहयोगी थुप्रै तत्त्वहरू हुन्छन्। जस्तो आर्मीलाई सहयोग गर्ने तत्त्व हुन्छ नि त, हेलिकप्टर होला, त्यस्तै अरू अस्त्र शस्त्र होला। त्यस्तै हाम्रो शरीरमा पनि त्यो सेता रक्तकोषहरूलाई हेल्प गर्ने थुप्रै तत्त्वहरू छन्। यो सबै मसिनरी, टोटल मसिनरी जुन छ व्हाइट ब्लड सेल र त्यसका थुप्रै मसिनरीहरूले हाम्रो शरीरमा इम्युनिटी पावर माउन्ट गर्छ। अब यो कसरी चाहिँ डेभलप हुन्छ त, पहिला त इम्युन सेलहरू डेभलप हुनु पऱ्यो। त्यो मैले भने थाइमस, बोन म्यारो, यो थुप्रै अर्ग्यानहरूमा विकास हुने भयो। अब त्यो सेल बनिसकेपछि त्यसको विकास कसरी हुन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो इन्नेट इम्युनिटी भन्ने हुन्छ। त्यसको लागि कुनै मेमोरीको आवश्यकता पर्दैन, जोसुकै बाहिरी तत्त्व आए पनि त्यसलाई एट्याक गर्ने, त्यो इन्नेट इम्युनिटी भयो। अर्को चाहिँ एडाप्टिभ इम्युनिटी भन्ने हुन्छ म्याम। त्यसले के गर्छ भन्दा एकचोटि कुनै कुराको सामान्य आक्रमण भइसकेपछि त्यसको विरुद्ध शरीरले मेमोरी सेल्स बनाउँछ र त्यो मेमोरी सेल एकदम दीर्घजीवी हुन्छ र त्यो मेमोरी जुन त्यसको कोड छ त्यो बाँचिरहन्छ। त्यो कोडले गर्दा फेरि त्यसको आक्रमण भयो भने त्यसको विरुद्ध त्यसले एट्याक गर्छ। यो चाहिँ एडाप्टिभ इम्युनिटी भयो। अब यसमै पनि दुई प्रकारका इम्युनिटीहरू हामीले सामान्य रूपमा बुझ्न, हजुरको प्रश्नसम्म आउनको लागि यो ब्याकग्राउन्ड जरुरी छ। एउटा चाहिँ एक्टिभ इम्युनिटी भन्ने हुन्छ, एउटा प्यासिभ इम्युनिटी। प्यासिभ भनेको बनाउ चिज शरीरमा स्थापित गर्नु। जस्तो त्यसको सिम्पल एक्जाम्पल भनेको आमाको दुध। भर्खर जन्मेको बच्चालाई ब्रेस्ट फिडिङ गराउनु भयो भने त्यसमा ब्रेस्ट मिल्कमा थुप्रै यस्ता इम्युन तत्त्वहरू हुन्छन्, त्यसले गर्दा बच्चामा प्यासिभली, उसले बच्चाको शरीरले केही पनि गरेको छैन, तर आमाको दुधको कारणले गर्दा त्यसमा प्यासिभ इम्युनिटी डेभलप हुन्छ। त्यो एउटा भयो। त्यो चाहिँ बनाउ चिज दिएको भएर त्यसको नाम प्यासिभ बनियो। अब अर्को एक्टिभ इम्युनिटी हुन्छ म्याम। यो चाहिँ के भन्दा जस्तै हामीले कुनै भ्याक्सिन दियौँ कसैलाई, या कुनै व्यक्तिलाई इन्फेक्सन भयो, जस्तै मान्नुहोस् कि कुनै व्यक्तिलाई चिकन पक्स भयो भने जनरली बच्चालाई, सबै बिमारमा यो ट्रु हुँदैन, तर धेरै जस्तो भाइरल इन्फेक्सनमा चिकन पक्स एकचोटि लाग्यो बच्चालाई भने उसको विरुद्ध शरीरले
यो इम्युन सेल मेमोरी सेल्स बनाएर राख्छ र त्यसको विरुद्ध जुन एन्टिबडी उत्पादन गर्नुपर्ने हो जानेर जसरी एट्याक गर्नुपर्ने हो त्यो कुरा बनाएर राख्छ। अब फेरि चिकन पक्सको अर्गानिजम हाम्रो भाइरस चाहिँ हाम्रो शरीरभित्र छिर्यो भने त्यसलाई तुरुन्त त्यो मेमोरी सेलले जे अर्डर दिनुपर्ने हो त्यो दिएर भनेपछि जुन एन्टिबडी बन्छ हाम्रो शरीरभित्र यो स्टोर पनि भइराख्छ भनेर बुझ्न सक्छौँ हामी। हो, एन्टिबडी चाहिँ स्टोर भएको सेलको अर्डरले उत्पादन हुने एउटा प्रोटिन हो। तर मेमोरी सेल्स जुन बन्छ म्याम त्यो मेमोरी सेल्सले त्यस पछाडि त्यो एउटा सिक्वेन्स ल्याउँछ जुन जस्तो हामीले भ्याक्सिन दिने भनेको कहिले जीवित भाइरस त्यसको प्याथोजेनिसिटीलाई कम गरेर इम्युनोजेनिसिटीलाई इन्ट्याक्ट राखेर दिने हो या त्यसको कम्पोनेन्ट या त्यो जुन किटाणु छ त्यसलाई मारेर इनएक्टिभेट गरिएको किटाणु हामीभित्र छिराउने हो। भ्याक्सिन भनेको तिनै कुराहरू लाइभ भाइरस नै हो भनेर भन्छ। कतिपय भ्याक्सिनहरू लाइभ हुन्छन् कतिपय इनएक्टिभेटेड हुन्छन्। जस्तै लाइभ भाइरसहरूमा मिजल्सहरू तिनीहरू लाइभ भाइरल भ्याक्सिनहरू हुन् तर किल्ड जस्तो त्यसको कम्पोनेन्ट मात्रै दिने भ्याक्सिनहरू पनि हुन्छन् हेपाटाइटिस बी जस्तो त्यसमा पुरै अर्गानिजम दिइँदैन। यसले के गर्छ भने त्यसलाई हामीले एउटा नक्कली रूपमा त्यो इन्फेक्सनको एउटा स्टिमुलस शरीरलाई दियो त्यसले गर्दा शरीरले अब मेमोरी सेल्स बनाउँछ। त्यस पछाडि रियलमा जब हेपाटाइटिस बीको भाइरस या त्यो जुन मिजल्स भाइरस छिर्यो भने त्यसको विरुद्ध एट्याक राम्रोसँग गर्न सक्छ शरीरले। हो, अब यो सबै कुरा डेभलप हुनलाई यो त मेन मसिनरी मैले बताएँ। यसलाई टेवा दिने कुराहरू के छन् त भन्दा अब हामी जन्मिँदाखेरि एउटा त वंशानुगत त्यो जो डिएनए भनिन्छ त्यसलाई वंशाणु जो हाम्रो जिनमा हुन्छ त्यसले यी सबै कुराहरूको मेमोरी स्टोर गरेर राख्छ एउटा त। दोस्रो चाहिँ हाम्रो जन्मिसकेपछि पनि त्यस्ता थुप्रै तत्त्वहरू छन् जसले त्यसलाई विकास गर्न हेल्प गर्छ। जस्तै तपाईँको पोषण भयो तपाईँको व्यायाम भयो त्यसपछि निद्रा भयो होइन। अनि हाम्रो म्युकोसल इन्ट्याक्टनेस जस्तो हामीले कतिपय कुराहरूसँग एक्सपोजर भएर त्यसबाट सिक्छ। जस्तै कुनै बच्चा सानैमा चिकन पक्स भयो भने पछाडि ठुलो हुँदा त्यसलाई चिकन पक्स हुँदैन। ठुलो हुँदा चिकन पक्सले गर्दा हुने सम्पूर्ण ती हानिकारक कम्प्लिकेसन्सहरूबाट त्यो व्यक्ति बच्यो। त्यस्तै गरेर इन्भाइरोमेन्टले पनि हाम्रो शरीरको इम्युनिटीलाई बढाउन मद्दत गरिरहेको हुन्छ। भनेपछि एउटा त जेनेटिक मेकअपमा हुने भयो कसैको बुवा आमालाई कुनै इम्युनोडेफिसियन्सी छ जन्मजात इम्युनोडेफिसियन्सी भने त्यसको बच्चामा पनि त्यो गुण सर्न सक्ने भयो। यसरी पनि एउटा भयो। अब यो सबै कुरा मेसिनरीलाई हाम्रो एक्वायर्ड कुराहरूले जे हाम्रो शरीरलाई चाहिने जस्तो ब्यालेन्स डाइट त्यो खानामा सबभन्दा बढी इम्पोर्टेन्ट म्याक्रोन्युट्रियन्ट माइक्रोन्युट्रियन्ट भनिन्छ। म्याक्रोन्युट्रियन्ट्समा कार्बोहाइड्रेट प्रोटिन फ्याट यो तिनवटा हुन्छ। त्यसका डिफ्रेन्ट कम्पोनेन्ट जस्तो प्रोटिनभित्र एमिनो एसिड हुन्छ त्यसले ती एन्टिबडी उत्पादन गर्न त्यो सेलको मसिनरीलाई फेरि रिप्लिकेट गराउन त्यो सबै कुरा हेल्प गर्छ। त्यस्तै गरेर अब माइक्रोन्युट्रियन्ट्समा जिङ्क सेलेनियम भिटामिन सी भिटामिन डी ए ई यिनीहरू एन्टिअक्सिडेन्ट प्रोपर्टी भएका भिटामिनहरू यी सबैले तिनीहरूलाई इम्युनिटीलाई इन्ट्याक्ट गर्न मद्दत गर्छन्। अब यहाँले बाई बर्थ भन्नुभयो नि आमाको स्वास्थ्य आमाले स्वास्थ्य खाना खाने या बच्चा चाहिँ इम्युनिटी पावर भएकै जन्मियोस् भन्नका लागि गर्भावस्थामा चाहिँ आमाले के गर्ने त? हजुर, मुख्य कुरा म्याम इम्युनिटी कसरी मेन्टेन हुन्छ हाम्रो शरीरमा कसरी डिटरमाइन हुन्छ भन्ने कुरा जिनमै लेखिएको हुन्छ। त्यसको कोड जिनमै हुन्छ। यदि त्यो जेनेटिक डिफेक्ट आमा बुवा स्वस्थ हुँदा हुँदै पनि त्यो जेनेटिक डिफेक्ट हुनसक्छ किनभने धेरै बच्चाहरू त्यस्तो जन्मिराखेकै हुन्छन्। किनभने त्यो आमा बुवामा भएको खोटले मात्रै आउने भन्ने कुरा पुरै सत्य होइन, त्यसले पनि आउँछ। तर नयाँ कुनै म्युटेसन पनि हुनसक्छ। आमा बुवाको जिन ठिक छ दुईटाको समागम पछाडि त्यसमा त्यो जति बेला हाम्रो शरीर उसको बच्चाको आफ्नै जेनेटिक मेकअप उसमा त ह्याप्लोइड दुईटा आधा आधा क्रोमोजोम आधा आधा जेनेटिक मेटेरियल आएर पुरा हुने हो। त्यहाँ दुईटा इन्ट्याक्ट क्रोमोजोम आउँदा आउँदै पनि अब बच्चामा म्युटेसन हुनसक्छ। त्यस्ता प्रकारका त्यो डिफेक्टहरूले गर्दा ती म्युटेसनहरू उत्परिवर्तनहरूले गर्दा बच्चामा प्राइमरी इम्युनोडेफिसियन्सी हुन्छ। यसलाई चाहिँ जन्मजात हुने भएको कारणले त्यसलाई प्राइमरी भनिन्छ र इम्युनोडेफिसियन्सी भनेको इम्युनिटीमा आउने कमी एउटा यो भयो। अब हजुरले सोध्नु भएको चाहिँ आमाको गर्भावस्थाको अवस्थाले गर्दा कतिको असर पुर्याउँछ त भन्दाखेरि आमाको गर्भमा जब बच्चा बढ्दै गरेको हुन्छ यदि आमाको ओभरअल स्वास्थ्य या कुनै अर्को कुनै बिमारीले गर्दा जस्तो उहाँलाई धेरै एकदम अटो इम्युन डिस्टर्बेन्स छ। जस्तै म एउटा एक्जाम्पल दिन्छु हजुरलाई। कुनै आमामा
लुपस भन्ने बिमारी छ, त्यो रिमाटोलोजिकल बिमारी हो, अटो इम्युन डिसअर्डर हो। त्यस्तै सोग्रेन सिन्ड्रोम भन्ने बिमारी हुन्छ। त्यो रिमाटोलोजिकल डिजिजहरूमा हाम्रो शरीरको इम्युन डिस्टर्बेन्स हुन्छ, गडबड हुन्छ। त्यो सेलहरू त्यत्तिकै मात्रामा हुन्छन् तर तिनीहरूले आफ्नै सेलको विरुद्ध एट्याक गर्न थाल्छन्, त्यसलाई अटो इम्युनिटी भनिन्छ। त्यस्तो प्रकारको रोग छ भने त्यसले एन्टिबडीहरू प्यासिभली ट्रान्सफर भएर नियोनेटल लुपस भन्ने जस्तो रोग जन्माउन सक्छ बच्चामा। त्यस्तै गरेर आमाको अरू स्वास्थ्यहरू, जस्तो आमाले मद्यपान गर्नुहुन्छ, धुम्रपान गर्नुहुन्छ, आमाको रगतै कम छ, एकदमै एनिमिक हुनुहुन्छ आमा, र बच्चाले जति आमाको गर्भमा हुँदा विकास हुनको लागि, सेलको प्रोलिफरेसनको लागि जति न्युट्रियन्ट्स पाउनुपर्ने हो त्यो पुरै आमाबाट आउने हो। त्यो आमामा नै कमजोर छ भने उसको वृद्धि रोकिन्छ। र जति गर्भमा हुँदाखेरि जुन रूपमा वृद्धि हुनुपर्ने हो बच्चाको ओभरअल, यदि त्यो भएन भने त्यो इम्युनिटी डेभलप गर्ने अङ्गहरूको पनि विकासमा केही न केही ह्रास आउँछ। त्यसले गर्दा उसको शरीरमा जति इम्युनिटी पावर हुनुपर्ने हो त्यो हुँदैन। त्यसकारण एन्टिनेटल पिरियडमा आमाको जुन गर्भावस्थामा जति उसलाई सम्पूर्ण रेस्ट मिल्नुपर्ने, व्यायाम मिल्नुपर्ने, त्यसपछि त्यो सन्तुलित आहार मिल्नुपर्ने र उसका जति बिमारीहरू छन् तिनीहरू कन्ट्रोलमा हुनुपर्ने, जस्तो उनलाई अटो इम्युन डिजिज छ भने त्यसको लागि सही उपचार के हो त त्यो गरिदिनुपर्ने। यो सबै कुरा गरियो भने बच्चामा चाहिँ त्यस्ता प्रकारका जन्मजात कमीहरूलाई हामीले कम गर्न सकियो। नत्र दुईटा पाटो हुने भयो। एउटा बच्चाको आफै म्युटेसन भएर जेनेटिक मेटेरियलमा म्युटेसन भएर हुने बिमारीहरू भयो, त्यसलाई आमा बुवाको स्वास्थ्यले केही कन्ट्रोल गर्न सकिने कुरा भएन, त्यो नेचुरल रूपमा दुर्भाग्य नयाँ बन्ने शरीरभित्र हो। तर त्यही सँगसँगै पनि बच्चा गर्भमा रहँदा र जन्मिने बेलासम्मको पिरियडमा बच्चाको स्वास्थ्यमा कुनै पनि असर नपुगोस् भनेर आमाको एन्टिनेटल पिरियड भनेको बच्चा गर्भावस्थाको बेलामा आमालाई चाहिने सम्पूर्ण कुराहरू हामीले पुर्यायौँ भने त्यति बेला चाहिँ बच्चालाई त्यस्तो प्रकारको कमजोर इम्युनिटीको बच्चा जन्मिने चान्स कम हुने हो। अर्को कुरा, जस्तो बच्चा जन्मिसकेपछि ऊ स्वास्थ्य छैन, उसको इम्युनिटी पावर कमजोर छ भने के खायो भने चाहिँ उसको इम्युनिटी पावर बढ्छ त? उसलाई चाहिँ कसरी उसको हुर्काइ गर्ने प्यारेन्ट्सले? अब हेर्नुहोस् है, अघि मैले जुन जेनेटिक मेटेरियलको कुरा गरेँ, यदि जेनेटिक मेटेरियल ठिक छ भने उसलाई अब प्राइमरी इम्युनो डेफिसियन्सी छैन, तर त्यो भन्दैमा उसलाई हाइपर सेन्सिटिभिटी, इम्युन डिसरेगुलेसन हुँदैन भन्ने कुरा होइन। उसलाई प्राइमरी इम्युनो डेफिसियन्सी मात्रै छैन, अब सेकेन्डरी इम्युनो डेफिसियन्सी, एक्वायर्ड इम्युनो डेफिसियन्सी हुनसक्छ। जनताले बुझ्ने भाषामा हो। अब यसलाई चाहिँ यसको अर्थ के भन्दाखेरि जन्मजात हुनेलाई प्राइमरी भनेर बुझ्नु, त्यो प्राथमिक है। त्यस पछाडि जन्मिँदाखेरि ठिक थियो, उसको जेनेटिक मेटेरियल ठिक छ, तर जेनेटिक मेटेरियल इम्युनलाई पत्ता लगाउने जेनेटिक मेटेरियल ठिक हुँदै पनि ऊ चाहिँ इम्युन हिसाबले कमजोर छ। यस्तो किन हुनसक्छ त? जस्तै त्यसको किन कमजोर हुँदै जान्छ त भन्ने कुरा हो। त्यस्तो किन हुन्छ? सबभन्दा हामीले बुझ्ने भाषा एकदमै सबैले देखेको कुरा चाहिँ कुपोषण। हेर्नु, जुन व्यक्तिलाई, जुन बच्चालाई जति पोषण पाउनुपर्ने थियो, पोषणका 6-7वटा पाटा छन्। जस्तो पोषण भनेर हामीले एउटा कुरा मात्रै खाएर हामीलाई त्यो सन्तुलित आहार हुँदैन। त्यसमा मैले अघि भनेका कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल, भिटामिन, पानी, फाइबर, यति सबै कुरा हरेक दिनको खानामा इन्क्लुडेड हुन जरुरी छ। पहिलो 6 महिनामा आमाको दुध भयो, किनभने आमाको दुध आफैमा इम्युनिटी दिने क्षमता हुन्छ। 6 महिना पछाडि विनिङ भनिन्छ, त्यो पास्ने पछाडि उसलाई ग्रेजुअल्ली यी सबै सन्तुलित आहारहरू दिन जरुरी हुन्छ। जब हामी खाना खुवाउन सुरु गर्छौँ, अन्नप्राशन भन्छौँ, अन्न खुवाउन थालिसकेपछिको अवस्था हजुर। अब त्यसमा चाहिँ हामीले ग्रेजुअल्ली सन्तुलित आहार उसलाई पुरा गर्नुपर्छ। यदि यी पुरा गरिएन भने बच्चालाई सुरुमा प्रोटिन, इनर्जी, मालन्युट्रिसन, कुपोषण केमा पाउँछ त्यो भनिदिनु न। अब हजुर, अब हामीले यो म्याक्रोन्युट्रिएन्ट जुन कार्बोहाइड्रेट, प्रोटिन, फ्याट भनेको हामीले दैनिक जीवनमा खानेकुराहरू नै हुन्। यसमा जब कुनै अब गरिब फ्यामिली हुनुहुन्छ जसको घरमा चाहिँ पर्याप्त चाहेको कुरा खान दिन सक्ने अवस्थामा छैन भने मात्रै त्यसको कमी आउँछ। जस्तो कार्बोहाइड्रेट भनेको हामीले खाने भात, रोटी जुन खानाहरू छ त्यसमा पर्याप्त पाइन्छ। प्रोटिन भनेको दुध, दाल, अब जसले चाहिँ अन्डा खानुहुन्छ त्यो एगमा पाइने हो है, पनिरमा पाइने हो, यो सबै कुरा गेडागुडीहरूमा टन्नै पाइने हो प्रोटिन। फ्याट भनेको चिल्लो पदार्थ, हामीले देखेकै कुरा हो। घिउ, तेल, जुन तेल भने हामीले घिउ तेल एकदम बढी खान जरुरी छैन।
जति मात्रामा हामीले सब्जी पकाउँदा तरकारी पकाउँदाखेरि जति राखिन्छ त्यसले नै पुरा हुने हो। मेजर म्याक्रोन्युट्रियन्ट भनेको मेजर पोषक तत्त्व भनेको यी भयो। अब माइक्रोन्युट्रियन्टमा मिनरल र भिटामिन, यसलाई खनिज पदार्थ र भिटामिन यो सबैले बुझ्ने चिज हो। भिटामिन र मिनरल्सको लागि अरू धेरै बुझ्न जरुरी छैन। हामीले जति सक्छौँ हाम्रा वरिपरि भएका तरकारी, हरिया तरकारी र फ्रेस भेजिटेबल्स जुन हुन्छ त्यो र फ्रुट्सहरू, फ्रुट्स भनेर एकदम हामीले महँगो फ्रुट्स खानुपर्ने केही जरुरी छैन। हाम्रा वरिपरि भएका जति पनि फ्रुट्सहरू छन्, जति पनि कन्दमूलहरू छन्, जति पनि हाम्रा हामीसँग उपलब्ध जो सिजनल हामी पाइराखेका हुन्छौँ, सजिलै नकिने पनि हामी सजिलै पाइराखेका हुन्छौँ, वहाँ सिजनल फलफुलहरू सस्तोमा किन्न पाउँछौँ हो। अब त्यस्ता कुराहरूबाटै हामीलाई जति चाहिने हो त्यति माइक्रोन्युट्रियन्ट माइक्रोन्युट्रियन्ट भनेको खनिज पदार्थ र भिटामिन पर्याप्त पाउँछ। यो बाहेक हामीले खानुपर्ने पिउनुपर्ने भनेको पानी र फाइबर हो। यति सबै कुराको ब्यालेन्स डाइट बच्चालाई दिन सक्यौँ भने एक त ऊ कुपोषण हुँदैन। कुपोषणको अर्को एउटा भिसियस साइकल के हुन्छ भनेमा कुपोषणले इम्युनिटी पावर कमजोर गराउँछ। इम्युनिटी पावर भएपछि सङ्क्रमण हुन्छ, सङ्क्रमण भएपछि फेरि कुपोषण हुन्छ। यो साइकल चलिरहन्छ। यसले गर्दा बच्चालाई कहिले पनि हुर्कन दिँदैन। हुर्कन नसक्नु पनि इम्युनिटी कमजोर हुनुको एउटा लक्षण। हामी हाइट बढेन भन्छौँ, साधारण अर्थमा दुब्लो छ, यसको वेट बढिरहेको छैन भन्छौँ। त्यो चाहिँ रोग प्रतिरोधात्मक क्षमताको कारणले हो भनेर बुझ्दा हुन्छ। हजुर, त्यो चाहिँ जरो कारण त्यो हो। अब त्यो कारणले गर्दा सपोर्टिभ कारणहरू अरू पनि हुन सक्छ। जस्तै इम्युनिटी पावर कमजोर हुने बित्तिकै त्यो बच्चालाई देखिने भनेको के हो त भन्दा सङ्क्रमण हो। जब इम्युनिटी पावर कमजोर हुन्छ त्यसपछि सङ्क्रमण बढी हुन्छ। एउटा गाउँघरतिर चलनचल्तीको भाषामा के भन्छन् भने सानो छँदा जुन बच्चा बिरामी भइरहेको छ ठुलो भएपछि बिरामी हुँदैन भन्छन्। यो कुनै वैज्ञानिक कारण छ? एकदमै वैज्ञानिक प्रश्न गर्नु हो। प्राइमेरी इम्युनोडेफिसियन्सी भएको बच्चा सामान्य जनताले पत्ता लगाउने कुरै यसरी हो। जस्तै जेफ्री मोडेल फाउन्डेसनले एउटा क्राइटेरिया नै दिएको छ, वार्निङ साइन अफ इम्युनोडेफिसियन्सी भनेर। यो वार्निङ साइन भनेको हामी सामान्य जनताले मेरो बच्चामा इम्युनोडेफिसियन्सी छ भनेर कति बेला सोच्ने त भन्दाखेरि 10वटा पोइन्ट छ। मैले हजुरको यसमा जोड्न चाहेँ। एक सालभित्र 4 चोटि भन्दा बढी कानको इन्फेक्सन भयो भने, 2 चोटि भन्दा बढी न्युमोनिया भयो भने, एक सालभित्र सिम्पल रुल छ। 2 चोटि भन्दा बढी न्युमोनिया, 2 चोटि भन्दा बढी साइनस इन्फेक्सन भयो भने, साइनस भनेको पिनास हुने क्षेत्र, नाकको आसपासको क्षेत्र। हजुर, अनि एक सालमा 2 चोटि डिप सिटेड एब्सेस, यो पिप जम्ने खालको, जस्तै कहिले यहाँ पिप जमेको छ, कहिले हातमा, कहिले कुनै ठाउँमा शरीरको आन्तरिक अङ्ग लिभरमा एब्सेस जमेको छ भने 2 महिनाभन्दा बढी एन्टिबायोटिकको जरुरत पर्यो कुनै सानो बच्चामा भने, र लामो समयसम्म आइभी इन्ट्राभेनस भनेको सुईबाट एन्टिबायोटिक दिनुपर्ने, मुखबाट खाने एन्टिबायोटिकले नभएर सुईबाट दिनुपर्ने एन्टिबायोटिक खुवाउनुपर्ने कन्डिसन आउनु, लामो समय हस्पिटलाइज हुनु, र बच्चा जति एक्सपेक्टेड जस्तो यसले त खाएको खाइ छ तर बढ्दैन बच्चा भन्ने जस्तो त्यस्तो छ भने ग्रोथ नहुनु, यी सबै कुराहरू, र परिवारमा इम्युनोडेफिसियन्सीको कुनै सङ्केत छ भने, यो सबै 10वटा साइन भने मैले यति कुरा छ भने मेरो बच्चामा इम्युनोडेफिसियन्सी छ कि भनेर त्यसलाई अध्ययन गर्न जरुरी छ, डाक्टर कहाँ लैजान जरुरी छ। यो बाहेकको कन्डिसनमा हामी नर्मल हो भनेर बुझ्न सक्छौँ। यहाँले भन्नुभयो यो चाहिँ ग्रस कुराहरू हो म्याम। तर योभन्दा बाहेक पनि जटिल इम्युनोडेफिसियन्सीका रोगहरू त हुन्छन्। जस्तो मुखमा बाख्री परिरहने कुनै बच्चामा त्यस्तो छ भने, जो ओरल थ्रस भन्छ इङ्ग्लिसमा, नेपालीमा त्यहाँ एउटा दही जम्या जस्तो मुखमा घाउ आउँछ, त्यो फङ्गल इन्फेक्सन हो। त्यस्तो सानो बच्चामा यस्तो फङ्गल इन्फेक्सन नियोनेटमा बाहेक 1 महिनाभन्दा बढी उमेरको बच्चामा हुनु हुँदैन। त्यो इम्युनोडेफिसियन्सी भए मात्रै त्यस्तो कन्डिसन आउँछ। अब इम्युनोडेफिसियन्सीमा एउटा मैले कुपोषणको कुरा गरेँ, अरू थुप्रै कारण छन्। जस्तै मैले सुरुमा एउटा एक्जाम्पल दिएँ, सेकेन्डरी इम्युनोडेफिसियन्सीमा एचआइभी, ह्युमन इम्युनोडेफिसियन्सी भाइरस। तर एचआइभी मात्रै एक्लो इम्युन डेफिसियन्सी गराउने भाइरस होइन, अरू भाइरसहरूले पनि सपोर्ट गरिराखेका हुन्छ भन्ने। हजुर, अरू यसको अनुपस्थितिमा पनि, जस्तै मिजल्स भाइरस, कुनै अरू भाइरस, थुप्रै भाइरसहरू छन्, लिम्फोट्रोपिक भाइरसहरू, तिनीहरू हाम्रो शरीरमा छिर्यो भने भाइरसले हाम्रो शरीरको इम्युनिटी पावरलाई कमजोर गराउन सक्छ। पहिला हाम्रो शरीरको इन्नेट इम्युनिटी लड्छ, तर लड्दा लड्दै पनि त्यसले हाम्रो शरीरको जति लड्ने क्षमता हो त्यसलाई केही न केही रूपमा धक्का पुर्याउँछ। यो एउटा भयो। तेस्रो, हजुरको कुनै बच्चालाई जुन रूपमा उसको स्वस्थताको लागि, चुस्तताको लागि व्यायाम चाहिने थियो,
खानेकुराको मैले कुरा गरिहालेँ, त्यस पछाडि निद्राको कुरा भयो। यो सबै कुराको ब्यालेन्स जति हामीले ठुलो व्यक्तिमा भन्छौँ त्यस्तै गरी बच्चामा पनि यो सबै कुराले उसको शरीरको इम्युनिटीलाई इन्ट्याक्ट राख्न मद्दत गर्छ। यदि तीमध्ये कुनै पनि एउटा इस्यु निस्क्यो भने, त्यसमा कमी आयो भने त्यो बच्चालाई चाहिँ इम्युनोडेफिसियन्सी भएर, अनि इम्युनोडेफिसियन्सी देखिने भनेको जनरल्ली कि त हाम्रो शरीरमा सङ्क्रमण देखिने हो, कि भने गाँठागुठी जस्तो इम्युन डिसरेगुलेसनमा हाम्रो थुप्रै लिम्फका ग्रन्थीहरू सुन्निने फुल्ने त्यस्तो प्रकारको नि हुनसक्छ। तर धेरै मेजर चङ्कमा हामीले देखिने भनेको सङ्क्रमणकै थ्रु हो। अब कहिले के भन्छन् भने जो कहिले बिरामी हुँदैन ऊ एकैचोटि ठुलो बिरामी हुन्छ भन्छन्, यसमा पनि सत्यता छ? यसमा कस्तो छ भन्नेमा कुनै पनि व्यक्ति एकचोटि मात्रै कुनै इन्फेक्सन भयो भने त्यसमा इम्युनोडेफिसियन्सीकै कारणले यो भएको हो भनेर ठोकुवा गरेर भन्न मिल्दैन। किनभने 1-2 चोटि इन्फेक्सन हुनु हरेक जीवको लागि, मानव लगायत सम्पूर्ण जीवहरूको लागि त्यो सामान्य हो। हुनसक्छ कुनै एउटा जीवले, कुनै एउटा माइक्रो अर्गानिजमले, कुनै जीवाणु विषाणुले कुनै एउटा जीवलाई बढी एट्याक गर्ने, जस्तो कुनै जनावरहरू एकदम फोहोरमा बस्छन् तर तिनीहरूलाई त्यस्तो बढी इन्फेक्सन हुँदैन, तर ह्युमनलाई हुन्छ। त्यही भएर हरेक अर्गानिजमको, हरेक जीवको त्यो कीटाणुसँगको इन्टरेक्सन अलग अलग हुन्छ। तर एकैचोटि एकदमै सिभियर बिमारी भयो र सन्चो भएन अथवा भयो भने त्यसमा इम्युनोडेफिसियन्सी छँदै छैन भनेर रुल आउट गर्न चाहिँ सकिँदैन। जस्तै त्यसको एउटा सजिलो इक्जाम्पल म हजुरलाई भन्छु। मेन्डेलियन ससेप्टिबिलिटी अफ माइक्रोब्याक्टेरियल डिजिज भन्ने एउटा कम्प्लिकेटेड इम्युनोडेफिसियन्सीको, इम्युनको कमी हुने बिमारी छ। तर त्यो ठुलो 17-18 वर्ष भइसकेको व्यक्तिमा पहिलोचोटि पनि देखिन सक्छ। त्यसमा सामान्य अरू व्यक्तिलाई इन्फेक्सन गर्न नसक्ने माइक्रोब्याक्टेरिया, इन्भाइरोमेन्टल टिबीको कीटाणुहरू, हामीलाई टिबी गराउने भन्दा पनि वातावरणमा छरिएर रहेका कमजोर टिबीका कीटाणुहरू जसले स्वस्थ व्यक्तिलाई इन्फेक्ट गर्न सक्दैन, त्यसले त्यसलाई इन्फेक्ट गरेको हुन्छ। अब त्यो व्यक्ति सिरियस पनि हुनसक्छ, अत्यन्तै ज्यानै पनि लिन सक्छ। अब त्यस्तो प्रकारको इन्फेक्सन सामान्य नर्मल व्यक्तिमा टिबीको कीटाणु छिरेर विध्वंस मच्चाएको पनि हुनसक्छ त्यो एमएसएमडी भन्ने बिमारी भएर अनि त्यसलाई चाहिँ एट्याक गरेको पनि हुनसक्छ। त्यही भएर एउटै इन्फेक्सनमा यो पक्का इम्युनोडेफिसियन्सीले गर्दा हो भनेर ठोकुवा गर्न मिल्दैन, तर सम्भावना चाहिँ छ। अब बढी भयो भने के हुन्छ त? रोग प्रतिरोधात्मक क्षमता हामी बढीभन्दा बढी होस् भन्ने अहिले कोरोनाको समयमा खोजिरहेका छौँ होइन? डक्टरले पनि के भनेको छ, विज्ञहरूले, चिकित्सकले भने इम्युनिटी पावर बढाउनुहोस् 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 भनेको छ। तर चाहिने भन्दा बढी हुनसक्छ कि सक्दैन? भयो भने के हुन्छ त? म यसरी एक्जाम्पल दिन्छु है। कुनै व्यक्तिमा जस्तै एकदमै तगडा छ, उसित कसैले उसलाई एट्याक गर्यो भने त्यसलाई मुड्कीले हान्ने क्षमता छ, आफ्नो प्रतिरोध गर्ने क्षमता छ। तर मान्नुहोस् त्यो व्यक्तिले जसँग शक्ति छ त्यसलाई सडकमा लगेको, सडकमा भएका जति पनि मान्छे देख्छ सबैलाई मुड्कीले हान्दै हिँड्यो भने त्यो त हानिकारक हो। ठ्याक्कै त्यस्तै गरी हाम्रो शरीरको इम्युनिटी जुन क्षमता छ त्यसले जति बेला इम्युन माउन्ट गर्नुपर्ने हो त्योभन्दा बाहेकको बेलामा पनि हाम्रै शरीरका कोषहरू विरुद्ध पनि इम्युनिटी माउन्ट गर्न थाल्यो भने त्यसले इम्युन डिसरेगुलेसन भनेको गडबड, इम्युनिटीमा गडबडी ल्याउनु, बढी अथवा त्यसको गलत प्रयोग भयो भने, त्यो गडबडी या बढी यो दुइटै भयो भने त्यसले बढी हुनुलाई हाइपर सेन्सिटिभिटी भनिन्छ। हाइपर सेन्सिटिभिटी 1, 2, 3, 4 4 टाइपका हुन्छन्। जस्तो हामीले सिम्पल जुन एलर्जी भन्छौँ त्यो भनेको इम्युनिटी कमजोर भएर हुने होइन, हाइपर सेन्सिटिभिटी इम्युनले बढी रियाक्सन देखाएर हुने एउटा मेनिफेस्टेसन हो। बढी भएर पनि होइन, रियाक्सन बढी देखाएर हो। त्यसलाई चाहिँ ठ्याक्कै टर्म हाइपर सेन्सिटिभिटी भनिन्छ। त्यस्तै कुनै व्यक्तिलाई कुनै बाली नालीको झुसबाट हुन्छ, कसैलाई पोलेन ग्रेन शरीरमा छिर्यो भने त्यसको हाइपर सेन्सिटिभिटी हुन्छ, कुनैलाई उडुसले टोक्यो भने जिउभरि फोका उठ्ने हुन्छ। यो सबै हाइपर सेन्सिटिभ एउटा रियाक्सन हो। त्यस्तै एनाफाइलेक्सिस भन्ने हुन्छ, कुनै एउटा दबाई दिनुभयो, दबाईले रियाक्सन गर्यो भनेर सुन्नुभएको छ पक्कै, त्यो एनाफाइलेक्सिस पनि एउटा हाइपर सेन्सिटिभिटी हो। यो चाहिँ इम्युनिटी हामीले प्रदर्शन गर्ने जुन क्षमता छ त्यो एक्सेसिभ एमाउन्टमा बडीले देखायो है। अर्को एउटा इम्युन डिसरेगुलेसन भन्ने हुन्छ, जस्तो हाम्रो देशलाई रक्षा गर्ने जुन आर्मीहरूले, सपोज नेपालको कुनै आर्मी छ त्यसमा कुनै बाहिरी सेनाले आक्रमण, अर्को देशको सेनाले आक्रमण गर्यो भने नै तिनीहरूले त्यसको प्रतिरोध गर्ने हो। तर मान्नुहोस् त्यही देशको आर्मीले त्यही देशको जनताभित्र एट्याक गर्यो भने के हुन्छ? देशलाई घाटा भए जस्तै।
हाम्रो शरीरका रोग प्रतिरोधात्मक कोषहरूले या तिनीहरूले उत्पादन गरेका तत्त्वहरूले हाम्रै शरीरका कुनै कोषहरूलाई लक्षित गरेर एट्याक गर्न सुरु भयो। त्यो मोलिकुलर मिमिक्रीले गर्दा धेरै जसो हुन्छ, किनभने तिनीहरूको आकार प्रकार ठ्याक्क मिल्दोजुल्दो हुने कारणले गर्दा यो पनि बाहिरी कीटाणु नै त होइन भनेर त्यहाँ एट्याक सुरु हुन्छ। यस्तो प्रकारको कन्डिसनमा त्यसले अटो इम्युनिटी भन्ने आफ्नै शरीरको एगेन्स्टमा इम्युनिटी जन्माउँछ। यस्तो प्रकारको अटो इम्युनिटीले गर्दा अटो इम्युन डिजिज हाम्रो शरीरको इम्युनिटी पावरले हाम्रै शरीर विरुद्ध एट्याक गर्ने खालको त्यस्तो कन्डिसन जन्माउँछ। भयो भने कुनै यस्तै रोग लाग्छ भन्ने पनि छ हो। यो बातजन्य रोगहरू सबै अटो इम्युन डिसअर्डर हुन्। जस्तै हामीले सुनेका लुपस भनिन्छ, सिस्टेमिक लुपस, त्यसमा कपाल झर्ने, हाम्रो अनुहारमा चाया आउने, हाम्रो शरीरका क्याभिटीहरूमा पानी भरिने, कुनै एउटा दुईटा औला सुनिने अनि बाँकी चाहिँ हात ठिकै हुने, खुट्टा पनि अलिअलि सुनिने, बाँकी ठिकै हुने, यो पनि बात हो। एकदमै त्यसमा बात चाहिँ एउटा मात्रै जोइन्ट इफेक्ट हुने बात पनि हुन्छ, दुईटा तिनवटा चारवटा हुने पनि हुन्छ, चारभन्दा बढी जोइन्ट इफेक्ट हुने बात पनि हुन्छ। बात बाहेक अरू बिमारी पनि हुन्छन् म्याम, त्यसलाई भास्कुलाइटिस भन्ने बिमारी हुन्छन्। तिनीहरू पनि हाम्रो शरीरले रगतका नली, ठुला मझौला साना प्रकारका रगतका नलीहरूका कोष विरुद्ध या जोइन्ट क्याभिटीको कुनै कोष विरुद्ध या छालाको कुनै हाम्रो यो जति पनि अटो इम्युन डिसअर्डरहरू छ तिनीहरूले जोर्नी, छाला, रगतका नली, रगतका कोषहरू अनि हाम्रो शरीरका बडी क्याभिटीहरूमा एट्याक गर्छन्। त्यस्तो प्रकारको त्यो आफ्नो शरीरको सेता रक्तकोष जो प्रतिरोधात्मक कोषहरू छन् तिनीहरूले हाम्रै शरीरका कुनै कोषहरूलाई लक्षित गरेर एट्याक गर्यो भने त्यो अटो इम्युनिटी भयो। यो सबैलाई इम्युन डिसरेगुलेसन भन्छ। यसले हाम्रो शरीरको इम्युन सञ्चालन ब्यालेन्समा भएन हो। त्यो भयो भने त्यस्ता प्रकारका ती बिमारीहरू अत्यन्तै दीर्घरोगीहरू, धेरैजसो दीर्घरोगीहरू हुन्छन् र त्यसले गर्दा जस्तै कतिपय पिरियोडिक फिभर भन्ने हुन्छ म्याम, जस्तो केही समय फिभर आउँछ, फेरि ठिक हुन्छ, फेरि फिभर आउँछ, फेरि ठिक हुन्छ, यो साइकल चलिरहन्छ। त्यही भएर यो बिमारीलाई नै पिरियोडिक फिभर सिन्ड्रोम भनेर त्यो पुरै ग्रुपलाई नामाकरण गरिएको छ। यो पनि इम्युनिटीको डिस्टर्बेन्सले नै हुने हो। त्यसकारण इम्युनिटी एकदमै ब्यालेन्समा हुन जरुरी छ। भनेपछि हामीले इम्युनिटी बढाउँछु भनेर कुनै पनि कुरा धेरै खानु पनि हामीलाई असर हुन सक्छ भनेर पनि बुझ्नु पर्यो होइन? खासमा कस्तो भने यो हाइपर सेन्सिटिभिटी, इम्युन डिसरेगुलेसन चाहिँ हाम्रो खानासँग सम्बन्धित कुरा होइन। हाम्रो खानाले चाहिँ हामीलाई मजबुत बनाउन नै सहयोग गर्छ। यदि हाम्रो धेरै जस्तो खाना बढी हुने, ओबेसिटी हुने, जस्तो कुनै मोटापा भयो, हामीले लिनुपर्ने भन्दा बढी ल्याउँ या गलत प्रकारका तत्त्वहरू ल्याउँ भने त्यसले हाम्रो शरीरको इम्युनिटीलाई डेफिनेटली हार्म पुर्याउँछ। जस्तै इभन ओबेसिटी जुन मोटोपना छ त्यो हामीले सामान्य रूपमा हेर्दाखेरि त्यसका थुप्रै अरू बिमारीहरू जन्माउँछ भने जस्तै हाम्रो शरीरको इम्युनिटी क्षमता प्रस्तुत गर्ने जुन क्षमता छ त्यसलाई पनि ह्याम्पर गराउँछ भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यसकारण धेरै खाँदाखेरि इम्युन डिसरेगुलेसन या हाइपर सेन्सिटिभिटी हुन्छ भन्ने सिधै सत्य नभए पनि हाम्रो शरीरको जति रिक्वायरमेन्ट छ त्यो रिकमेन्डेड डेली खानुपर्ने कुरा, त्यो एलायन्स जति छ त्यति चाहिँ हुनु जरुरी छ। तर सबै प्रकारका अटो इम्युनिटीहरू, हाइपर सेन्सिटिभिटीहरू हाम्रो दैनिक जीवन, खानपान सबैले मात्रै कन्ट्रोल गर्न सक्ने कुरा होइन। तर इम्युनो डेफिसियन्सी जुन छ, इम्युनको कमी हुने, त्यो कन्डिसनलाई रोक्नको लागि चाहिँ डेफिनेटली हामीले सन्तुलित आहार, व्यायाम अनि हाम्रो निद्रा, हाम्रो मानसिक सन्तुलन अनि हाम्रो जस्तै हाम्रो स्ट्रेसफुल लाइफले पनि हाम्रो सेलहरूलाई स्ट्रेसमा पुर्याउँछ। एकदमै धेरै स्ट्रेस छ भने त्यसले पनि हामीलाई प्रत्यक्ष या परोक्ष रूपमा हामी मनोबल बढाउँ भन्छौँ। मनोबल भनेको पनि इम्युनिटी पावर बढाउनका लागि हामी तनाव रहित हुन ठिक छ भन्ने कुरा हो। एकदमै। अर्को कुरा जस्तो मोटो मान्छेलाई छिटो रोग लाग्छ भन्छन् नि, यहाँले अघि भन्नुभयो वेट बढ्ने कुरा, मोटापा भन्ने कुरा हो प्रयोग गर्नुभयो। यसले के हाम्रो इम्युन सिस्टमसँग सम्बन्ध राख्छ? एकदमै। अहिले भर्खरै पनि थुप्रै यस्ता प्रकारका एभिडेन्स बेस्ड मेडिसिनमा पब्लिस भइसकेका छन्। ओबेसिटीको एकदमै इम्युनिटीसित सम्बन्ध छ भनेर प्रमाणित भइसकेको कुरा हो। ओबेसिटीले नसर्ने प्रकारका रोगहरू जस्तो हजुरलाई लिपिड प्रोफाइल बढाउने, हाम्रो रगतका नसाहरूमा त्यो बोसो जम्मा गराइदिने, त्यसले गर्दा हार्टको बिमारी आउने, यो तमाम कुराहरू त प्रमाणित भइसकेका कुराहरू भयो। ओबेसिटी भनेको अहिले विकसित देशहरूको लगभग सबभन्दा
चिन्ताको विषय हो। त्यसले इम्युनिटीको प्रस्तुति व्यक्तिले कुनै रोगको विरुद्ध कति इम्युनिटी जाहेर गर्न सक्छ त भन्ने कुरामा यसको प्रमुख भूमिका हुन्छ भन्ने कुरा प्रमाणित कुरा हो। र दोस्रो हजुरले भनेको एकदम सत्य कुरा हो के भन्दाखेरि जस्तो ओबेसिटीको कारणले गर्दा हाम्रो शरीरमा जति इम्युन रेगुलेसन राम्रो हुन्थ्यो, ब्यालेन्स हुन्थ्यो, त्यसमा उतार चढाव आउने सम्भावना बढ्छ, इम्युन डिसरेगुलेसन हुने सम्भावना बढ्छ। त्यो उतार चढावले गर्दा त्यस्ता प्रकारका अटोइम्युन डिजिज जन्मिने, त्यस्ता प्रकारका भास्कुलाइटिस हुने सम्भावनाहरू पनि बढ्छन् भन्ने कुरा सत्य हो। अब एउटा अर्ली चाइल्डहुड डेभलपमेन्ट भन्ने एउटा टाइम पिरियड छ। हामी चाहिँ नेपालमा कस्तो अहिले पनि प्यारेन्ट्सहरूको सोच कस्तो छ भने बाहिरको जङ्क फुडहरू दियो भने उनीहरू चाहिँ खुसी हुन्छन्, खाना पनि रुँदैनन् भनेर धेरै जसोहरूले भित्र भन्नाले हाम्रो खाना छोडेर बाहिरको जङ्क फुडहरू दिइराखेका हुन्छौँ। अनि यसले चाहिँ बच्चाको फ्युचरमा असर पार्छ कि पार्दैन यो रोग प्रतिरोधात्मक क्षमताका लागि? हजुर, एकदमै सही पाटो हो यो जङ्क फुड भनेको हामीले जति जङ्क फुडको डेफिनेसनमा राखेका कुराहरू छौँ, डेफिनेटली सन्तुलित आहारले जसरी बच्चाको विकास, मानसिक विकास, शारीरिक यो हेल्थका 3टा पाटाहरू छन्, सोसल, मेन्टल, फिजिकल, यो पाटोलाई विकास गर्नलाई सन्तुलित आहारले जति टेवा पुर्याउँछ जङ्क फुडले कुनै हालतमा पनि पुर्याउँदैन। होला कुनै समयमा केही मात्रामा तिनीहरूलाई आत्मसात गर्न पर्ने बाध्यताहरू हुन्छन्, जस्तो ट्राभलको पिरियडमा अथवा चाहिँ बच्चालाई कुनै बेला खुसी रेगुलर लाइफमा नै कहिलेकाहीँ दिँदाखेरि खासै फरक नपर्ला, तर जस्तो हामी धेरै जसो दिन थाल्यौँ भने हो त्यसले हाम्रो जुन मेजर बल खाना हो, जुन सन्तुलित आहार लिनुपर्ने बेला बिहान दिउँसो बेलुकी जुन खाइन्छ, त्यसलाई रिप्लेस गर्न थाल्यो भने त्यो अत्यन्तै चिन्ताको विषय हुन्छ। किनभने त्यसमा जङ्क फुड खाँदाखेरि टेस्टी होला, बच्चालाई एडिक्टिभ पनि हुन्छ कतिपय कुराहरूले गर्दा, तर त्यसले बच्चाको जति वृद्धि हुनुपर्ने हो, मानसिक वृद्धि, इम्युनिटीको वृद्धि, शारीरिक वृद्धि, त्यसमा डेफिनेटली ह्याम्पर गर्छ। त्यसले अत्यन्तै नकारात्मक असर गर्छ। किनभने त्यो जङ्क फुडहरूले पेट चाहिँ भरिदिन्छ, त्यसले नचाहिने कुरा जस्तो ओबेसिटी पनि ल्याउन सक्छ बच्चामा। तर त्यसले जुन कुरा हाम्रो शरीरलाई त चाहिने कुराहरू मैले त्यो 7वटा पार्टहरू भनेको छ, त्यो त ब्यालेन्स तरिकाले पाउनुपर्ने थियो, तर त्यसले कुनै एउटा जस्तो स्याचुरेटेड फ्याट मात्रै बढी देला, या कुनैमा अत्यन्तै जस्तो नुडल्सको कुरा गर्नुहुन्छ भने त्यसमा एक्सेसिभ सोडियमको मात्रा हुन्छ होइन, नुनको मात्रा, त्यो उसले चाहिँ त्यो कुरा चाहिँ अत्यन्तै बढी पायो, तर अरू कुरा जो दैनिक जीवनमा पाउनुपर्ने थियो ब्यालेन्स डाइट भएन। अर्को कुरा जस्तो यहाँले भन्नुभयो नि इम्युनिटी पावरको लागि पनि सोसल, मेन्टल र के भन्नुभयो अर्को 3वटा फिजिकल, मेन्टल, सोसल। हाम्रोतिर के छ भने कस्तो आवरण ठिक छ हामी इट्स ओके भन्छौँ, अब फिजिकल पनि हामी रोग छैन भने ठिक छ भन्छ, र मेन्टल हेल्थको बारेमा अहिले पनि हामी कहिल्यै सिरियस भएर सोच्दैनौँ। मेन्टल भनेको पागल नै भयो कि पागलपन भन्ने कुरा, हामी मानसिक सन्तुलन गुमायो कि सरी है मेरो उठले कसैलाई दुःख पनि लागेको हुनसक्छ, तर हामी कसरी बुझ्छौँ मेन्टल हेल्थलाई भने उसको दिमाग आउट अफ कन्ट्रोल नजान्जेलसम्म ऊ हेल्दी छ भनेर सोध्छौँ। हामीले मेन्टल हेल्थको बारेमा बुझ्नुपर्ने कुराहरू के हुन्? बच्चाको मातहतमा मेन्टल हेल्थ भनेको अत्यन्तै यसको ब्रोड स्पेक्ट्रम छ। हेर्नु, ठुलो मान्छे र बच्चामा भएको सबभन्दा ठुलो कुरा, ठुलो फरक भनेकै बच्चा भनेको बढिरहेको एउटा जीवित एउटा व्यक्ति हो, त्यसकारण त्यसमा बनिराखेको आकार लिइराखेको त्यसमा एउटा कुरा वृद्धि हुन्छ, ग्रोथ, एउटा विकास, डेभलपमेन्ट। यो डेभलपमेन्ट भनेको चौतर्फी डेभलपमेन्ट हुन्छ। जस्तो म्याम त्यसको एस्पेक्टमा ग्रस मोटर डेभलपमेन्ट हुन्छ, बच्चाले समात्न सिक्छ, दौडिन सिक्छ, यो पनि। त्यसपछि सोसल, ल्याङ्ग्वेज, यो सबै पाटाहरू हुन्छन्। जस्तो बोल्न सिक्छ, उसले इन्टरेक्ट गर्न सिक्छ, कुनै कुरालाई कसरी व्यक्त गर्ने हो, हाँस्न, रुन थाल्छ, खुसी हुन थाल्छ, बिहेभियरल कुराहरू, यो सबै। त्यही भएर मेन्टल हेल्थ भनेको त अत्यन्तै यस्तो इमेन्स भास्ट फिल्ड हो, र बच्चा सबभन्दा त्यो मेन्टल हेल्थको एकदम माइलस्टोन कोसे ढुङ्गा हो। त्यसको हामीले जति फिजिकल उसको एस्पेक्टमा विचार गरिरहेका छौँ, बच्चाको मानसिक स्वास्थ्य भनेको उसको वृद्धि र विकाससित जोडिएको हुन्छ। जस्तै कुनै बच्चालाई बिहेभियरल प्रब्लम छ भने उसको वृद्धि र विकासमा पनि केही न केही मात्रामा त्यसको इन्टररिलेसन, हजुर, त्यस गडबडी हुन सक्छ। हामी चाहिँ के गर्छौँ भने बच्चालाई पिट्ने, उसलाई चाहिँ प्रेसर दिने, जस्तो उसले मानिलिउँ फुटबल खेल्न खोजेको छ, अनि प्यारेन्ट्सहरूले के भन्छ भने माटो लाग्छ, हिलो लाग्छ, बाहिर जानु हुँदैन भनेर पिटेको पनि देखिन्छ।
अनि यस्तो अवस्थामा हामीले उसले के भन्न खोजिराखेको छ, उसले चाहिँ त्यो खोजेकै हो कि हामी त्यो उसको इच्छा अनुसार होइन कि प्यारेन्ट्सको इच्छा अनुसार चाहिँ उसको हुर्काइ गरिराखेका हुन्छौँ कि यसमा चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छ? हजुर, यति बेला उसको शारीरिक र सामाजिक स्थितिलाई पुरै मध्यनजर गरेर हामी कहिलेकाहीँ बच्चा बनिदिनु पर्ला। किनभने बच्चाको उसको साइकोलोजी उसको लेभलमा गएर हामीले अन्डरस्ट्यान्ड गऱ्यौँ भने मात्रै उसलाई कुनै पनि असर नपरिकन उसको पुरै शारीरिक मानसिक र सामाजिक विकास हुनसक्छ। त्यसकारण पनिसमेन्टको त कुनै रोल नै छैन। बच्चाको लागि पनिसमेन्ट गरेर अनि त्यो सुधार होला या त्यसले इम्प्रुभ गर्ला भन्ने त कुनै रोल पटक्कै छैन। बच्चाको लागि हामीले कसरी प्रोत्साहन गर्ने, उसको लेभलमा गएर बच्चाको साइकोलोजीलाई बुझेर र उसका बिहेभियरल एस्पेक्टहरूलाई पुरै मध्यनजर गरेर उसका भावनाहरूलाई सम्मान गरेर माया गरेर अनि त्यस पछाडि मात्रै हामीले त्यसको गहिराइमा खोतलेर मात्रै त्यहाँ पुग्न सक्छौँ। जस्तै त्यसको लागि म सामान्य एक्जाम्पल दिन्छु। जुन व्यक्तिले बच्चालाई पटक्कै टाइम दिन सक्नुहुन्न होइन, अब त्यो बच्चाले घरमा आफूले उसको ब्रह्मले जे देखेको हुन्छ, बच्चाहरू एकदम क्युरियस हुन्छन्, बच्चा एक्सप्लोरेसन गर्ने खालको हुन्छ। यो कुरा के हो, यो किन बलिरहेको छ, यो कुरा किन चलेको छ, यो किन रोकिरहेको छ, कुनै जीव चल्छ, कुनै वस्तु किन रोकिन्छ, यो तमाम प्रश्नहरू उसको दिमागमा हजारौँ प्रश्नहरू छन्। त्यो एक्सप्लोर गर्न चाहिरहेको हुन्छ। त्यस्तो बेलामा हामीले समय दिनुको सट्टा उल्टो आएर उसलाई पनिसमेन्ट दियौँ, गाली गऱ्यौँ, पिट्यौँ, अझ शारीरिक यातना दियौँ भने त त्यो त विकासमा प्रत्यक्ष रूपमा बाधा पुर्याउने कुरा। भविष्यमा पनि ठुलो बच्चाको हुर्काइमा व्यवस्थापनसँग जोड्छौँ हामी। उसलाई के चाहिने हो त्यो होइन कि उसको व्यवस्थापन, उसको झन्झटमा हामी पर्न खोजिरहेका छैनौँ। उसले व्यस्तताले होस् अरू बाध्यताले हुन्, हजुर, यो उसलाई जिम्मा लगाउने व्यवस्था गरिदिने, तर ऊ के चाहन्छ त्यसमा ध्यान नदिने हो। यसको लागि त म्याम सबभन्दा ठुलो कुरा भनेको समय नै हो। बच्चाको लागि हामीले पहिला मैले सबै कुरा भने नि, पोषण, व्यायाम, निद्रा, यो सबै कुराहरू पछि राख्छौँ हामीले त्यसलाई, तर यो सँगसँगै जानुपर्ने कुरा पनि प्रतिरोधात्मक क्षमतासँगै जोड्दैछु हो। हामी एकदमै हामीले बच्चालाई उसको मनोभावना, बच्चाको मनोविज्ञान बुझेर उसँग बच्चै भइदिएर अनि उसलाई समय दिएर उसको के छ त इच्छा, अथवा मानव हुनसक्छ कुनै बच्चाको गलत लत बसेको हुनसक्छ, त्यसलाई हामीले उसलाई समय दिन थाल्यौँ भने उसको कन्फिडेन्स हामीले सजिलै जित्न सक्छौँ। हामी पेडियाट्रिसियनहरूले पनि हामी जिद्दी गरेर कसैलाई पनि सुधार्न सक्दैनौँ वा उसलाई परिवर्तन गर्न सक्दैनौँ भन्ने कुरा हो। त्यसकै लेभलमा गएर हामीले अन्डरस्ट्यान्ड गऱ्यौँ, त्यसको मनोविज्ञानलाई बुझ्यौँ भने बच्चाहरू सजिलै परिवर्तन गर्न सक्छौँ। र त्यसलाई फेरि एकदमै जस्तो कतिपय बिहेभियरल समस्याहरू हुन्छन्, आनी बानीमा आउने समस्या, कतिले बच्चाले माटो खान्छन्, कतिले औँला चुस्छन्, कतिले चाहिँ थुप्रै यस्ता बिहेभियर। त्यो बच्चा माटो खाने बच्चा पनि बिरामी हुँदैन। अनि हामी सानो के अरे साग तरकारीमा पनि सानो ढुङ्गा माटो छ भने त्यसलाई एकदम ठुलो इस्यु पनि बनाउँछौँ। कुनै कुनै बच्चाले माटो खान्छ तर ऊ बिरामी नै हुँदैन, किन होला? हजुर, माटो खाँदैमा ठ्याक्कै बिरामी भइहाल्छ भन्ने कुरा होइन, तर माटो खानु आफैमा एउटा बिहेभियरल समस्या हो, पाइका भनिन्छ यसलाई। कतिपय अवस्थामा माटो मात्रै मनपर्ने बच्चा पनि हुन्छन् नि, हैन? हो, माटो मात्रै होइन, यस्ता निर्जीव चिजहरू खाने थुप्रै एउटा बिहेभियरल समस्या हो। यो राम्रो कुरा होइन, यो बिहेभियरल समस्या हो। यसको लागि कहिलेकाहीँ चाहिँ आइरन डेफिसियन्सी, यो माइक्रोन्युट्रियन्टको डेफिसियन्सीले पनि त्यस्ता समस्या आउन सक्छ। शरीरमा कीटाणु, त्यो हाम्रो हेलमिन्थहरूको इन्फेक्सनमा पनि त्यस्तो समस्या आउन सक्छ। त्यसको लागि अनि अर्को चाहिँ त्यो बिहेभियरल समस्या पनि हो। त्यसको लागि पनि त्यही बिहेभियरल रिइन्फोर्समेन्ट नै जरुरत पर्छ। त्यो बच्चालाई हामीले बुझेर अनि बिस्तारै त्यसको ध्यानलाई अर्कोतिर लगेर त्यो चिजबाट टाढा लानु जरुरत छ। कहिले सबै अवस्थामा जस्तो त्यसमा भएका खराब तत्त्वहरू उसको शरीरमा छिर्छन्, जस्तै माटो छ भने त्यसमा कति कीटाणु छन्, कति नराम्रा तत्त्वहरू छन्, त्यो त छिरेको छ। त्यसमा हरेक चिजको असर उत्तिखेरै देखिन्छ भन्ने छैन। जस्तो कुनै कीटाणु छिर्यो भने मैले अहिले भने जस्तै त्यो न्युट्रोफिल भन्ने सेल हुन्छ, त्यसले सुरुमा मार्ने प्रयास गर्छ। त्यो भनेको अहिले कोरोनाकै कुरा गरौँ, कसैमा चाहिँ एक्टिभ भइहालेको छ भाइरस होइन, कसैमा छ तर थाहा भइरहेको छैन। यो पनि रोग प्रतिरोधात्मक क्षमता या यसको असर कति देखिन्छ र कति समयपछि देखिन्छ भन्ने कुरा हो। एकदम, यो त अहिले एकदमै मिडियामा आइरहेको कुरा पनि हो। कुनै व्यक्ति इम्युनो डेफिसियन्ट छ अथवा जस्तै इम्युन डेफिसियन्सी गराउन सक्ने कन्डिसनहरू छ, जस्तै कुनै ठुलो मान्छेमा एजेड छ भने त्यसका सेलहरू जस्तै एकदमै बुढो उमेरमा टी सेलहरूको पपुलेसन घट्छ। त्यही भएर बुढा व्यक्तिहरू, एस्थमा भएको, दमको रोग भएको व्यक्तिहरू, त्यस्तै मुटुको रोगी
त्यस्तै डायबिटिज भएको, त्यस्तै कुनै बच्चामा इम्युनो डेफिसियन्सी भएको या कुपोषित बच्चा या कुनै अलरेडी कुनै अर्को भाइरसले इन्फेक्सन गरेर सिकिस्त रूपमा रहेको बच्चा या क्यान्सरको औषधि चलिरहेको बच्चा, यो सबै जति पनि मैले भने ती सबैको इम्युनिटी पावर चाहिँ शरीरमा कमजोर भएको हुन्छ। त्यसकारण स्वस्थ व्यक्तिलाई तपाईँले देख्नु भएकै छ, कोही कोरोना भइसक्यो सङ्क्रमण भने पनि तिनीहरूले जित्न सक्छन्। तर त्यो इम्युन डेफिसियन्ट जो व्यक्ति छ या बुढो कम भएको रोग प्रतिरोधात्मक हो, उनीहरूको इम्युनिटी पावर कमजोर भयो। त्यही कारणले गर्दा तिनीहरूमा त्यो कोरोनाले उसलाई एकदम गाँज्ने सम्भावना बढी भयो, सिभियर डिजिज हुने सम्भावना, जटिल सघन बिमारी हुने चान्स बढ्ने भयो। त्यसकारण त्यस्तो अवस्थामा पनि हामीले ध्यान दिनुपर्ने कुरा यही, कुनै एउटा फलानु दबाई खायो भने त्यसले इम्युनिटी बढाउँछ भन्ने त छैन। तर अहिले अनुसन्धानबाट प्रमाणित कुरा के हो भन्दा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट जो म्याक्रोन्युट्रियन्टको कुरा त भइहाल्यो, तर माइक्रोन्युट्रियन्टमा स्पेसिफिक रोल भएका तत्त्वहरू भनेर भिटामिन सी, भिटामिन ई जसमा एन्टिअक्सिडेन्ट प्रोपर्टी पनि हुन्छ, जिङ्क, सेलेनियम जस्ता पदार्थहरू पाइने खानेकुराहरू खाइयो भने त्यसले इम्युनिटी पावरलाई चुस्त राख्न मद्दत गर्छ भन्ने कुरा हो। तर त्यो त्यति कुरा खाँदैमा पटक्कै कोरोनाको बिमारी लाग्दैन भन्ने कुरा त होइन, तर त्यसले चाहिँ डेफिनेटली उसलाई मद्दत गर्न सक्छ। अब यो इम्युनिटी पावर बच्चामा ब्यालेन्स भइराखोस् भन्नका लागि हामीले गर्न नहुने कामहरू, नदिनुपर्ने खानाहरू, हाम्रो बानी व्यवहार के हो त जुन चाहिँ हामीले गर्नु हुँदैन? एक तमासको खानेकुराहरू जसमा सन्तुलित आहारको तत्त्वहरू हुँदैन, त्यस्तो प्रकारका एक तमासका खानेकुराहरू, जस्तै कुनै बच्चाले आज पनि त्यही जङ्क फुड खाइरहेको छ, भोलि पनि त्यही, पर्सि पनि त्यही भयो भने त्यसलाई त्यो सन्तुलित आहारको कमी हुन्छ एउटा। दोस्रो, बच्चालाई मेन्टल स्ट्रेस, मानसिक स्ट्रेसमा राखिनु हुँदैन। त्यसमा कुनै बिहेभियरल समस्या छ भने त्यसको तुरुन्त निदान गर्नु जरुरी छ। तेस्रो, बच्चालाई जतिको व्यायाम जरुरत छ त्यति उसले पाउनुपर्छ, चाहे हो त्यो घरभित्रै होस्। त्यो व्यायाम चाहिँ जस्तो कति मेन्टल एक्सर्साइज हुन्छ, जस्तै बच्चालाई सबै प्यासिभ कुराहरू दिनुभन्दा उसले एक्टिभ, जस्तै बच्चाले एउटा टेलिभिजनमा स्टोरी हेर्नुभन्दा त्यो कथा पढ्यो भने उसको दिमागमा एउटा इमेजिनेटिभ पावर डेभलप हुन्छ। यो कुरा भयो। त्यसपछि निद्रा भयो, बच्चालाई निद्रा ठ्याक्कै यति उमेरको बच्चालाई यति निद्रा भन्ने जरुरी हुन्छ, त्यो कुरा डिस्टर्ब हुनु भएन। त्यस पछाडि उसले बाँकी पाउनुपर्ने घरको सामाजिक इन्भाइरोमेन्ट, त्यसले पनि इम्युनिटीमा असर पार्छ। र कतिपय कुराहरू जन्मजात हुन्छन्, त्यसको लागि हामीले बदल्न सकिँदैन। जस्तो वंशानुगत त्यो जिनमा नै डिफेक्ट भएर आएको छ भने हामीले जतिसुकै खाना खुवाए पनि त्यो बच्चा इम्युनोडेफिसियन्ट नै हुन्छ र त्यसलाई अलग प्रकारको ट्रिटमेन्टले मात्रै ठिक पार्न सकिन्छ। कतिपयले बोन मेरो ट्रान्सप्लान्ट पनि गर्नुपर्छ। तर जन्मिँदाखेरि स्वस्थ रूपमा जन्मेको बच्चालाई अझै बिमार हुन नदिनुको लागि हामीले ध्यान पुर्याउनु पर्ने कुरा यही हो। अर्को एउटा पाटो भनेको जस्तो बारम्बार भाइरल इन्फेक्सन भयो र त्यसले सिभियर डिजिज बनाएको छ भने त्यसले पनि उसको केही समयको लागि इम्युनिटी पावरमा ह्रास ल्याउन सक्छ। त्यसकारण त्यस्तो बेलामा उसलाई यी सबै इम्युनिटीलाई टेवा पुर्याउने कुराहरू माथि विचार गरेर अलिकति हामीले बढी उसको स्याहार सुसार गर्न जरुरी पर्छ। अब अन्त्यमा छौँ, अन्त्यमा फेरि इम्युनिटी पावर बढिराखोस् अर्थात् बच्चादेखि नै रोग प्रतिरोधात्मक क्षमता ब्यालेन्समा भइराखोस् भन्नका लागि के गर्ने? बच्चालाई जन्मिँदाखेरि ठिक नभएको बच्चा र जन्मिँदाखेरि ठिकठाक जन्मेको बच्चामा दुई अलग प्रकारले हेरौँ। जन्मिँदाखेरि नै त्यस्तो प्रकारको बच्चा छ भने मैले जुन साइन सिम्टम्सहरू भने त्यो कुरालाई विचार गरेर बच्चालाई अनि ठिक बनाउन सकिन्छ, उसको इम्युनिटी पावर चाहिँ ब्यालेन्समा राख्न सकिन्छ यदि कमी छन् भने? कमी कतिपय अवस्थामा कमी ठिक पार्नको लागि बोन मेरो ट्रान्सप्लान्टकै जरुरत पर्छ। तर त्यो डिफेक्ट हुँदाहुँदै पनि कतिपय औषधि दिएर, जस्तो क्रोनिक ग्रानुलोमाटस डिजिजमा दुईवटा सामान्य औषधि दिएर उसलाई नर्मल जिन्दगी बाँच्न सकिने बनाउन सकिन्छ। तर त्यसको लागि पहिला डायग्नोसिस हुन जरुरी, निदान हुन जरुरी भयो। यो एउटा पाटो हो वंशानुगत डिफेक्ट भएको बच्चाको मातहतमा, त्यसको निदान हुन जरुरी भयो, उपचार हुन जरुरी भयो। अब वंशानुगत रूपमा ठिक जन्मेको बच्चालाई सुरुमा इम्युनिटी राम्रो बनाउनको लागि सुरुमा स्तनपान हुनु पर्यो। कुनै पनि हालतमा 6 महिनासम्म, अहिले WHO को गाइडलाइन अनुसार 2 वर्षसम्मै भनेको छ, 2 वर्षसम्म दुध पनि दिने, तर 6 महिनासम्म दुध मात्रै, अरू केही पनि नदिने, बाहिरको कुरा रिप्लेसमेन्ट नै नगर्ने। 6 महिना पछाडि अन्नप्राशन सँगसँगै दुध पनि चल्ने हो। यो चाहिँ अत्यन्तै भाइटल कुरा भयो, आमाको दुध। त्यस पछाडि पोषण,
त्यस पछाडि हामी अहिले चाहिँ अबको ल्याक्टोजिन अरूहरू खुवाएर पनि आमाहरू कामकाजी महिलाहरू छन् नि त आमाहरू सबैले समय दिन सक्दैनन् होइन त्यस्तो चाहिँ कति हानिकारक छ यो गर्जो टारेको जस्तो कुरा हो किनभने त्यो ल्याक्टोजनबाट आमाको दुधबाट पाइने इम्युन तत्त्वहरू पटक्कै पाइँदैनन् त्यसमा आमाले जति प्यासिभली ट्रान्सफर गर्ने मैले जुन प्यासिभ इम्युनिटीको कुरा गरेँ त्यो पटक्कै पाइँदैन त्यसले चाहिँ न्युट्रियन्टको रूपमा मात्रै दुधले प्लेन दुध त्यो जो बिना इम्युन तत्त्वहरू बिनाको जुन दुध हुन्छ नेचुरल होइन हो नेचुरल होइन त्यसकारण त्यसले बच्चाको भोकलाई चाहिँ शान्त पार्ने हो तिर्खालाई पनि शान्त पार्ने हो तर आमाको दुधबाट जुन इम्युन तत्त्वहरू पाउने थियो त्यो चाहिँ पाउँदैन रोग प्रतिरोधात्मक क्षमताको लागि जुन हामी अहिले दुधको आमाको दुधको विकल्पमा खुवाइराखेका छौँ नि यो हानिकारक छ भनेर बुझ्दा हुन्छ हानिकारक भन्दा पनि आमाको दुधले जति अमृत समान भनिन्छ आमाको दुधलाई जति पावर इम्युनिटी पावर दिन्छ त्यसले जति वृद्धि विकास गर्छ आमाको र बच्चाको बन्डिङले गर्दा उसको मेन्टल ग्रोथ उसको भावनात्मक ग्रोथ सबै कुरा राम्रो हुन्छ त्यो पुरैबाट हामीले बाहिरबाट दुध दियौँ भने पहिलो 6 महिनामा त्यो वञ्चित भयो बच्चा त्यसकारण त्यो अर्थले चाहिँ हानिकारक भयो तर अब आमाको दुध पटक्कै नआएको कन्डिसनमा त्यस्तो बेलामा चाहिँ त्यो आवश्यकताले ल्याएको कुरा हो त्यसमा चाहिँ अरू कुनै उपाय नभएको कारणले गर्दा त्यो दिनपर्ने कन्डिसनहरू कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो परिस्थितिमा चाहिँ आउने भए तर सकेसम्म जत पोसिबल भएसम्म आमाको दुध चाहिँ अमृत समान हो र आमाको दुधमा इम्युन तत्त्वहरू पनि हुने कारणले गर्दाखेरि त्यो नै दिनु बेस हुन्छ समयका लागि धेरै धेरै धन्यवाद हस् नमस्ते धन्यवाद हामी देखापढी विशेषमा थियौँ कुराकानी गरिरहेका थियौँ बालबालिका अर्थात् जन्मेदेखि नै हामी कसरी बच्चाहरूमा बालबालिकामा रोग प्रतिरोधात्मक क्षमतालाई ब्यालेन्समा राख्न सक्छौँ जन्मजात नै कति मात्रामा हुन्छ वा जन्मजात नै रोग प्रतिरोधात्मक क्षमता कम भएको पनि हुन्छ कि हुँदैन र त्यसपछि त्यसको उपचार के हुन्छ के गर्यो भने बच्चाको इम्युनिटी पावर ठिक हुन सक्छ र बच्चाको भविष्यसम्म अर्थात् त्यसको जीवनभरि काम लाग्न सक्छ भन्ने विषयमा साथै रोग प्रतिरोधात्मक क्षमता यो शरीरमा बढी भयो भने के हुन्छ कम भयो भने के हुन्छ र स्वास्थ्यका लागि स्वास्थ्य राम्रो हुनका लागि यसको सन्तुलन हुन कति जरुरी छ कस्तो अवस्थामा चाहिँ यसको सन्तुलन हुँदैन भन्ने विषयमा कुराकानी गरिरहेका थियौँ डिएम पेडियाट्रिक इम्युनोलोजिस्ट डाक्टर धर्मागत भट्टराईसँग उहाँसँगै देखापढी विशेषबाट सबै बिदा चाहन्छौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।